किन ओहो अनि यही हो मेरो लास्ट मोटो भ्लग नमस्ते सबैजनालाई आज म त माथि यातायात जान लागेको है टुरिस्टमै लामो माथि जाउँ सनाथ के अरे सनाखत सनाखत हो त्यो गर्छु आज बाइक म कस्तो सनाखत गरेर राख्छु बाइकमा होइन अनि जसले पे गर्छ उसले लग्छ त्यो पेपर अनि म पर्दैन है पास गर्ने बेला बाइक तेरो सनाखत जान लाग्यो है अर्को भिडियोमा मेरो अनुहार देख्न पाउनुहुन्छ मजा केटा हो मजा मेरो फेस रिभिल रे के हेरौँ अब के हुन्छ केटा है भ्लग त गर्ने हो भ्लग गर्न छाड्दिनँ म होइन जहाँ गएँ नि म तर अलिक कस्तो लाज आउँछ कि आफ्नो फेस देखाएर भ्लग गर्न चाहिँ ओहो छिटो जान्छु अनि छिटो गरेर आए फर्किनुपर्छ धेरै काम छ आज यार खाना पनि खाएको छैन बिहानदेखि 12 बज्न लागिसक्यो 12 बजिसक्यो 1 बजी पुग्नुपर्ने हुन्छ हामी किनकि फेरि 2 बजी त्यहाँ के अरे खाजा खान्छ नि त त्यही भएर ओहो यता चिट खाइरहेछ यहाँबाट सिधै जान्छु म अनि लेफ्ट लाग्छु यहाँदेखि अगाडि ठ्याक्कै बालजु पुग्छ है सो घाँटी सुकिरहेछ थ्या ओहो अलि छिटो चलाउँछु किनकि अलि छिटो पुग्नु पर्ने हुन्छ है फेरि 2 बजी ठ्याक्कै ब्रेक भयो भने त खत्तमै हुन्छ यार केटा ओहो गर्मी त बहुत डेन्जर नै अब यहाँबाट लेफ्ट लाग्नु पर्ने हुन्छ टक्क लाएर अब धुलो बाटो खानुपर्ने हुन्छ है यस्तो धुवा छ्या पल्युसन हो यस्तो ठुल्ठुलो बसहरूलाई चाहिँ मलाई अलिक ओभरटेक गर्न गाह्रो हुन्छ कत्रो लामो हुन्छ यार एउटा लेफ्टबाट जाउँ न फेरि लेफ्ट ओ इन्डियाको गाडी अगाडि रहेछ एकदम मिलाएर घुसाउनु पर्ने हुन्छ है केटा यस्तो ठाउँतिर चाहिँ एकदम ट्रेनिङ लिनुपर्ने हुन्छ मा ड्याङ्गल छिराइहाल्दै स्यान्डविच हुन्छ नि फेरि केटा हो जाम अलि 1 पिस ह्यान्डल माथि गरेपछि अलि नभ्यायो नि क्या बाइक नै त्यति कहियो तू समझा हाँ नहीं तू समझा नहीं ओहो र केटा कलङ्की आइपुग्यो है म चाहिँ अब ट्याक के आज त पानी पर्ला जस्तो भइरहेछ आज सन्डे म यता माथिबाट जानु म सिधै क्रस गरेर राइटबाट जान्छु है त्यो मलाई त्यो मिठो अन्डरग्राउन्डको साउन्ड सुन्नु मन छ क्या बेनालीको बेनाली भन्छ नि ट्राफिकहरूले बेनाली भन्छ के त्यही भएर भन्दैको ल केटा हो इङ्ग्लिस त फेरि खतरै छ मेरो कहिले काहीँ जिस्किन्छु मात्रै एकचोटि यो अन्डरग्राउन्डमा मस्तको सुनिदिउँ साउन्ड है सुनौँ है ल ओहो अनि कस्तो मजाको साउन्ड यतिको चाहिँ हुनुपर्छ केटा यतिको चाहिँ अब यहाँबाट राइट लाग्छु म कस्तो भएर सुनेको यार साउन्ड वाउ केटा मा अब यहाँबाट राइट लाग्नु पर्ने हुन्छ है कसम भने क्या खतरा सुनेको साउन्ड यार केटा यहाँ पनि एक यस्तो छ खतरा छ है केटा हो साउन्ड चाहिँ अब बेनीले चलाउन दिनु पनि सक्यो है केटा है जहिले नेगरो हुँदैन जिन्दगी भाइ बेनाली 300 पछि आएर खत्रै गर्नुपर्ने हुन्छ हामीले बेनेलीमा फेरि त्यो ट्राफिकको छेउदेखि जाउँ न केही गर्दैन क्या मामाले मलाई चिन्छ केटा हो रेप गऱ्यो भने त नारी नै दिन्छ होला यार फुली यातायात आइपुग्यो केटा म चाहिँ बल्ल बल्ल एक बढारिदिउँ है
किन पर्दैन फुल चार्ज हो क्या यता जाउँ हामीले चिन्ने मान्छे छ क्या यहाँ मेरो भाइको मेरो यताको छैन मान्छे ल केटा होला बाइक पनि सरनाथ के अरे सनाखत गऱ्यो है ल पकलाएर अब जसले दियो पैसा हो त्यसो भयो बुक भइसक्यो है बाइक चाहिँ केटा ल यति नै आजको लागि चाहिँ पानी परेको कारणले मैले गोप्रोबाट भिडियो बनाउन मिलेन हाम्रो अगाडि 350S 60 रहेछ 60 बाइक अनि मेरो 20 पानी परेको कारणले फोहोर भएको छ है अरू भने त्यही हो त्यस्तै हो ल आजको लागि यति नै सिउ त अलिक छोटो भयो होला भिडियो चाहिँ 3 मिनट 4 मिनट जति भयो होला केटा यही हो मेरो लास्ट मोटो भ्लग आजको ल बाई बाई केटा टेक केयर